Yeah, hello everyone, welcome back to a brand new video. Welcome back to my channel. And in today's video, I'm going to show you guys how to change the disc pad of the front wheel. As I say, my front wheel go disc pad change karna gai raako chu. Yesko chai disc pad purai ghoti chha cha. Disc pad change karna lai chai yo caliper kholnu parne huncha. Ani yo caliper chai dui ta bolts le locked huncha aafno place ma. As you guys can see, yo 8mm ko bolts haru cha. As you guys can see here, 8mm ko LNG chaincha yo kholna lai. Yo dui ta bolt maile already loose gardisaya chu. So yo loose garepachi chai yo caliper bahira auncha easily. सो एज यु गाइस क्यान सी दुईटा यो बोल्ट्स हुन्छ एलएनकी 8mm को बोल्ट्स 8mm को एलएनकी चाहिन्छ अनि यतिकै यो क्यालिपर बाहिर आउँछ क्या सो एज यु गाइस क्यान सी प्याड्सको हालत प्याड्स आर डेड अनि यो प्याड्स निकाल्नुभन्दा पहिला चाहिँ यो पिस्टन जुन छ नि यो चारवटा फोर पिस्टन यसलाई चाहिँ भित्र प्रेस गर्नुपर्छ स्क्रु ड्राइभरको हेल्पले अनि नयाँ डिस्क प्याड इन्स्टल गर्नु इजी हुन्छ क्या सो पहिला चाहिँ यसलाई पुस गरौँ भित्र अनि त्यसपछि नयाँ डिस्क प्याड हाल्ने हल्का क्लिन गरेर यो क्यालिपरलाई स्क्रु ड्राइभर लिएर यसरी नै भित्र प्रेस गर्नुपर्छ अनि यो पिस्टन्सहरू भित्र जान्छ कि अनि नयाँ डिस्क प्याड इन्स्टल गर्न इजी हुन्छ यति अप्ठ्यारो पर्दैन म चाहिँ देखाइदिइहाल्छु कसरी इन्स्टल गर्ने भनेर पहिला यसलाई पिस्टन्सलाई चाहिँ भित्र पुस गरौँ है त एज यु गाइस क्यान सी मैले पिस्टन्सलाई चाहिँ पुस गरिदिइसकेँ यता मेन जुन प्रेस गर्ने पिस्टन हुन्छ त्यसलाई चाहिँ पुस गरिदिइसकेँ यो अब चाहिँ यो डिस्क प्याड निकालौँ एन्ड लेट्स क्लिन द क्यालिपर एन्ड द पिस्टन है यसको चाहिँ मेकानिजम छुट्टै हुन्छ कि एज यु गाइस क्यान सी त्यहाँ लक गर्ने प्लेस हुन्छ अनि खाँच हुन्छ ताकि त्यहाँ यो डिस्क प्याड छिर्छ कि लाइक दिस अनि आफ्नो प्लेसमा लक हुन्छ क्या एन्ड दिस इज हाउ इट वर्क्स यसमा चाहिँ कुनै बोल्ट्सहरू हुँदैन क्या एज यु गाइस क्यान सी देयर इज नो बोल्ट अर एनिथिङ लाइक द्याट यो खोल्छ यसलाई चाहिँ क्लिन गर्नलाई खोल्दा हुन्छ नभए त्यतिकै पनि राख्दा हुन्छ यो चाहिँ यतिकै पनि क्लिन गर्न मिल्छ लाइक एज यु गाइस क्यान सी एउटा डिस्क प्याड झरिसक्यो त्यहाँ डिस्क प्याडको कन्डिसन निकै रफ छ मैले धेरै चलाएको पनि छैन मेरो चाहिँ स्टन्ट राइडिङले गरेर छिटै घटिन्छ क्या 2-3000 मेरो घटिन्छ लुक्स रफ मेरो टोटलमा 3000 चल्यो होला मोस्टली है नर्मल चलायो भने त 10K जान्छ होला यो एनके 250 डिस्क प्याड र 150 यो सिमिलरै हुन्छ फ्रन्ट र रियरको रियरको चाहिँ अझै अरू बाइक्सहरू पनिसँग पनि मिल्छ पल्सरहरूसँग 220 NSहरू पनि मिल्छ फ्रन्टको चाहिँ डिफ्रेन्ट छ सबै बाइकभन्दा डिफ्रेन्ट छ अरूमा चाहिँ यहाँ बोल्ट लाग्छ यसमा चाहिँ लाग्दैन क्या यो चाहिँ ठ्याक्कै लक हुन्छ अनि इट वर्क्स अर्को त झन् कन्डिसन खत्तम छ अर्कोको एज यु गाइस क्यान सी इट्स टोटली डेड त्यही भएर टाइम चाहिँ आइसकेको थियो अरू बाइकहरूमा यहाँ चाहिँ हुन्छ क्या बोल्टले लक गरे हुन्छ डिस्क प्याडलाई यसमा चाहिँ सिधै लक हुन्छ त्यहाँ त्यो खाँचमा एन्ड द्याट्स इट इट वर्क्स लाइक द्याट सो यो अर्को पनि झिकौँ अनि लेट्स क्लिन द क्यालिपर एन्ड पिस्टन त्यसपछि चाहिँ इन्स्टल गरौँ अर्को डिस्क प्याड सो यहाँ यसको त हालत झन् खत्तम छ होइन अलिकति पनि प्याड बाँकी छैन यसमा त अलिअलि भए पनि बाँकी छ तर एक साइड गोले काम गर्दैन अर्को साइड पनि चाहिन्छ सो दिस इज द पर्फेक्ट टाइम टु चेन्ज इट है सो प्याड्स निकालिदिइसकेँ अब यहाँको यो भित्रको डट अलिअलि क्लिन गरिदिउँ कपडा लिएर अनि त्यसपछि चाहिँ नयाँ डिस्क प्याड हालौँ है त सो क्लिन गरेर हजुरहरूलाई देखाउँछु क्यालिपर है राम्रोसँग क्लिन त गरेन लाइक मैले पहिला पनि क्लिन गरिसकेको थिएँ सो त्यति धेरै मिहिनेत गर्नु परेन अलिक क्लिन गर्दा नै पुग्यो सो सबै मजाले क्लिन गर्नुहोस् यो पिस्टनहरूलाई पनि अनि यो भित्रको यो प्लेटलाई पनि मजाले क्लिन गरेर अनि बल्ल नयाँ डिस्क प्याड इन्स्टल गर्नु है त आफ्नै ब्रेकिङ पर्फर्मेन्स इम्प्रुभ हुने हो जति क्लिन राख्यो त्यति सो किप इट क्लिन है त अब चाहिँ यो क्यालिपर क्लिन भइसक्यो अब नयाँ डिस्क प्याड इन्स्टल गर्ने है त यो भित्र सो लेट मी ब्रिङ द न्यू डिस्क प्याड है सो हियर इज द न्यू डिस्क प्याड है सिएफ मोटोको जेन्युइन पार्ट हो एन्ड एज यु गाइस क्यान सी द डिस्क प्याड यो सिएफ मोटोको लोगो भइहाल्यो यो डिस्क प्याडको कस्ट चाहिँ 500 रुपिस हो क्वाइट चिप है त्यति धेरै महँगो पनि छैन अरू ब्रान्डहरू जस्तो केटिएमहरू जस्तो इट्स काइन्ड अफ इजी टु मेन्टेन है यो ब्रेक प्याड्सहरू छिटै घोटे पनि तर अरूभन्दा डिफ्रेन्ट छ कि एज यु गाइस क्यान सी यसमा अर्कै मेटेरियलहरू युज हुन्छ कि म न्यूलाई खोलेर देखाउँछु है त यसको चाहिँ छुट्टै मेटेरियल युज हुन्छ अलिअलि कोपरको मेटेरियल पनि हुन्छ र अनि नर्मल ब्रान्डहरूको बजाज र यता उता यमाहरूको चाहिँ लाइक नर्मल रबरहरूको हुन्छ यसमा चाहिँ एज यु गाइस क्यान सी कपरको पार्टहरू पनि छ कि अलिअलि त्यही भएर यसले ब्रेकिङ पर्फर्मेन्स पनि राम्रो दिन्छ क्या चिप भएर पनि सो लेट मी अनबक्स इट है अनप्याक इट एन्ड आई विल सो यु गाइस है त सो एज यु गाइस क्यान सी यसमा कपरको सानो सानो पार्ट्सहरू पनि छ अनि यतिसम्म चाहिँ युज गर्ने एज यु गाइस क्यान सी यहाँसम्म दिएको छ युज लास्ट युज कहाँसम्म गर्ने भनेर खाँच बनाइदिएको छ योभन्दा तल गयो भने चाहिँ फेर्नु भनेर चाहिँ यो चाहिँ एउटा रिमाइन्डर टाइपकै हो क्या प्रिकसन टाइपको सो दिस इज हाउ इट लुक्स है न्यू डिस्क प्याड रेमिक ब्रेक प्याड्सहरू जस्तै छ कि यसको पर्फर्मेन्स चिप भएर पनि तर बवाल छ यसको ब्रेक प्याड चाहिँ सो दिस इज द वान एन्ड अर्को चाहिँ यहाँ छ यसलाई चाहिँ फ्रन्ट पार्ट चाहिँ टच नगर्नु होला यसरी नै समात्नु होला टु किप इट सेफ अनि इन्स्टल गर्नुभन्दा अगाडि चाहिँ स्यान्ड पेपरले यो अप्पर लेयरलाई चाहिँ घोट्नु होला किनभने यसमा प्याकेजको ओइलहरू लाग्न सक्छ कुनै ओइलहरू लाग्यो भने चाहिँ ब्रेकिङ पर्फर्मेन्स राम्रोसँग आउँदैन र यो रोटरलाई पनि मजाले क्लिन गर्नु होला एकचोटि इन्स्टल गर्नुभन्दा अगाडि अनि यसलाई पनि एकचोटि स्यान्ड पेपरले घोट्नु सही त इज द स्यान्ड पेपर यसले चाहिँ यसको टप लेयर चाहिँ घस्ने हो मजाले सबै ओइल र डट निकाल्ने हो टप लेयरको अनि त्यसपछि चाहिँ यसलाई यहाँ इन्स्टल गरिदिने है त सो लेट मी स्क्र्याच इट है एन्ड आई विल सी यु आफ्टर द्याट सो गाइज धेरै घोट्ने होइन अलिअलि घोट्ने हो धेरै घोट्यो भने चाहिँ सबै ब्रेक प्याड अहिले घोटेरै निकाल्ने हो भने चाहिँ गाह्रो हुन्छ अलिअलि मात्रै घोट्ने हल्का स्क्र्याच गरिदिने यो स्यान्ड पेपरले लिएर मैले चाहिँ हल्का हल्का स्क्र्याच गरिदिइसकेँ दुइटैलाई अब चाहिँ यसमा इन्स्टल गरेर हजुरहरूलाई देखाउँछु है त एउटा इन्स्टल गर्छु पहिला एक साइडको प्याड अनि अर्को साइडको पनि इन्स्टल गरेर हजुरहरूलाई देखाइदिन्छु है त गाइस क्यान सी यसरी यो ब्रेक प्याड लाग्छ कि त्यहाँ ठ्याक्कै त्यसको लक हुने खाँच छ कि पोइन्ट छ त्यहाँ लक हुने खाली प्लेस छ त्यहाँ चाहिँ लक गऱ्यो भने इजिली लक हुन्छ एज यु गाइस क्यान सी यहाँ पनि छ बोथ साइड्स अनि दुइटै साइडमा यो लक हुन्छ क्या
अनि अर्कोपट्टि पनि त्यसरी नै लाग्ने त्यहाँ पनि हेर्न सक्नुहुन्छ दुइटैपट्टि खाप छ त्यसरी नै अर्को प्याड पनि छिराउने अनि यो इजी टु इन्स्टल हो कि सुपर इजी छ सो दिस इज हाउ टु डु इट अर्को पनि हालौँ बोथ अफ द डिस्प्याड्स हेभ बिन इन्स्टल है न्यू वन्स एन्ड हेयर इज द ओल्ड वन्स सो दिस इज हाउ टु इन्स्टल है यसको लकिङ प्लेस हुन्छ त्यहाँ त्यो खाँचभित्र छिराउने दुइटै लकिङ पोइन्टलाई यतापट्टि पनि छ सो यो दुइटै छिरेपछि आफ्नो प्लेसमा लक हुन्छ है अब चाहिँ यसलाई प्रोपर अलाइन गरेर यो अर्कोपट्टिकोलाई यो राम्रोसँग अलाइन भएको छैन यो वाला यसलाई अलाइन गरेर अनि त्यसपछि इन्स्टल गर्न हुन्छ द प्रोसेस इज सिम्पल है लास्टै इजी छ आफूले पनि गर्न सकिन्छ जस्ट यु निड 8 mm ओइलेन कि अनि क्लिन गर्ने हो भने चाहिँ क्लिन गर्नुहोस् नभए चाहिँ डाइरेक्ट इन्स्टल गर्दा पनि हुन्छ तर म चाहिँ भन्छु एकचोटि हल्का क्लिन गरिदिनुहोस् किनभने धेरै पछि खुल्छ कसै कसैको 10,000 पछि पनि चेन्ज भइरहेको हुन्छ सो क्लिन इट बेटर पर्फर्मेन्स पाउनलाई अनि त्यसपछि चाहिँ इन्स्टल गर्नुहोस् है त नयाँ डिस्प्याड अनि त्यसपछि यसलाई अलाइन गर्नु अलाइन गर्न अलिकति टाइम लाग्न सक्छ 2 to 5 minutes है डिपेन्ड्स अपन हाउ यर एक्सपिरियन्स इज अनि त्यसरी चाहिँ टाइम लाग्न सक्छ त्यसपछि अलाइन भएपछि यसरी इन्स्टल गर्नु अनि त्यसपछि बोल्ट्स स्क्रु हालिदिने त्यही बोल्ट्स यो एलएनकीको इन्स्टल गरेपछि चाहिँ इट्स सुपर इजी त्यसपछि सक्यो ह्याक पनि देखाइदिन्छ है त यो डिस्प्याड अलिक छिटै अलाइन गर्नलाई चाहिँ यो दुईवटा पोइन्टमा चाहिँ त्यो दुईवटा पोइन्ट डिस्प्याडको यो जुन पोइन्ट छ नि यो एज गाइज क्यान सी त्यो पोइन्ट चाहिँ ठ्याक्कै यो दुईवटा पोइन्ट नजिक चाहिँ अलाइन गर्नुहोस् है त अलिक छिटो माथि हेरेर ठ्याक्कै यसरी चाहिँ इन्स्टल गर्दा अझै इजी हुन्छ ठ्याक्कै सिधा सिधी अलाइन गर्ने लागि अहिले चाहिँ हेर्न सक्नुहुन्छ ग्याप बन्यो अनि यसरी चाहिँ छिटो इन्स्टल हुन्छ है प्याड्स नभए अलिक टाइम लाग्न सक्छ फर्स्ट टाइम इन्स्टल गर्नेलाई अनि त्यही ह्याक हो यताबाट हेर्नुहोस् अनि यो दुईवटालाई ठ्याक्कै यो दुईवटा ठाउँमा यसको खाँच हुन्छ त्यसलाई अलाइन गर्नुहोस् त्यसपछि चाहिँ इजिली इन्स्टल हुन्छ अलिक मिलेन भने चाहिँ यो स्प्रिङ टाइपकै छ अलिकति माथि गरेर अनि अलाइन गर्दा हुन्छ त्यसपछि चाहिँ यसरी ठ्याक्कै इन्स्टल हुन्छ अनि यो रोटरको ग्याप बन्छ क्या अनि इन्स्टल हुन्छ है त यो यहाँ त्यसपछि चाहिँ हजुरहरूले यसरी इन्स्टल गर्न मिल्छ सो एज यु गाइज क्यान सी यसरी चाहिँ इन्स्टल भयो इजिली सो अब चाहिँ यो बोल्ट हाल्ने अनि त्यसपछि यो एबिएसको लक त्यहाँ हालिदिने योवाला त्यसपछि यो सक्यो है त दिस इज सुपर इजी है टु चेन्ज द डिस्प्याड अनि यो स्यान्ड पेपरले घसिदिनु भयो भने चाहिँ इट विल बी रेडी टु युज है नभए चाहिँ माथि माथि ओइलको लेयरहरू हुन्छ यो प्याकेटहरूमा के लाग्न सक्छ त्यसपछि चाहिँ ब्रेकिङ पर्फर्मेन्स छिटो आउँदैन क्या अनि यसले घसिदिनु भयो भने चाहिँ अप्लाई गर्ने बित्तिकै एकछिनमै प्रेसर आउन थाल्छ क्या ब्रेक लाग्न थाल्छ सो द्याट्स वाइ आई डिड इट है यु गाइज क्यान अल्सो डु इट टु गेट द पर्फर्मेन्स क्विक है सो या दिस इज हाउ टु डु इट एन्ड नाउ सबै थोक भइसक्यो लेट मी इन्स्टल द बोल्ट एन्ड इट्स ओभर है दिस इज सुपर इजी टु इन्स्टल बाई यर सेल्फ है आफूले पनि गर्न सकिन्छ यस्तो यस्तो चिजहरूमा चाहिँ आफैले गर्नुहोस् है त्यही भएर म यस्तो इन्फर्मेसन भिडियोहरू बनाइदिरहेको हुन्छु कि आफैले गर्नुहोस् डोन्ट वेस्ट युर मनी है मेकानिक नजिक किन जानु इफ यु ह्याभ राइट टुल्स यु क्यान डु इट बाई यर सेल्फ सुपर इजी अनि आफ्नो बाइकलाई आफैले टाइम पनि दिन पाइन्छ क्लिन गर्न पनि पाइन्छ सो या दिस इज हाउ टु चेन्ज द फ्रन्ट डिस्प्याड एन्ड लेट मी इन्स्टल द एलएनकी बोल्स अनि त्यसपछि चाहिँ भयो है यो बोल्सहरू हाल्नुभन्दा अगाडि चाहिँ थोरै ओइलले लिभ गरिदिनु है त यो थ्रेडलाई चाहिँ अनि त्यसपछि यो नेक्स्ट टाइम खोल्नलाई चाहिँ इजी हुन्छ त्यहाँ हेर्न सक्नुहुन्छ ओइल मैले ओइल हालिदिएको छु त्यसमा पनि हालेर इन्स्टल गरिदिएको छु सो दिस इज हाउ टु डु इट है लाइक अब त्यसपछि चाहिँ यसरी इन्स्टल गरिदिनुहोस् एन्ड इट विल बी डन है मैले चाहिँ यस्तो भिडियोहरू बनाइदिरहेको हुन्छु कि हजुरहरूलाई इजी होस् आफैले पनि गर्नुहोस् आफ्नो बाइकलाई आफैले पनि टाइम दिनुहोस् अनि बुझ्नुहोस् नयाँ नयाँ कुरा कसरी गर्न सकिन्छ भनेर चाहिँ म यस्तो भिडियोहरू बनाइदिरहेको हुन्छु सेयर पनि गरिदिनुहोस् आफ्नो सिएफ मोटो भएको साथीहरूलाई उनीहरूलाई पनि इजी हुन्छ टु इन्स्टल देयर प्याड्स बाई देम सेल्फ इफ यु वान्ट टु डु इट है अल्छी गर्नुहुन्न झ्याउ लाग्दैन भने चाहिँ यु क्यान डु इट बाई यर सेल्फ नभए त मेकानिक छँदैछन् तिनीहरूले जस्ट खोल्छ हालिदिन्छ केही क्लिन सिलिन गर्दैन कि यति मजाले इन्स्टल पनि गर्दैन अनि म चाहिँ आफैले सबै थोक गर्छु टाइम दिन्छु क्लिन गर्छु मजाले अलाइन गरेर हाल्छु कि तिनीहरूलाई त जतिसक्दो छिटो कस्टमर भगाउनुहुन्छ नि त हामीलाई त के छ आफ्नो बाइकको जति टाइम दियो त्यति राम्रो सो डु इट बाई यर सेल्फ है त्यही भएर चाहिँ म यस्तो भिडियोहरू बनाइदिरहेको हुन्छु हजुरहरूको हेल्प होस् भनेर इफ यु फाइन्ड दिस हेल्पफुल प्लिज लाइक दिस भिडियो है सो या लेट्स वेट अनि यो बोल्ट चाहिँ म टाइट गरेर हजुरहरूलाई अझै ओभरभ्यू दिन्छु है त एज यु क्यान सी यो चाहिँ टाइट भइसक्यो अब यो एलएनकी लिएर टाइट गर्नुपर्छ यो 8 mm एलएनकी हो सो मजाले टाइट गर्दा हुन्छ धेरै टाइट नगरे पनि हुन्छ कज पछि फेरि खोल्नै पर्छ हामीसँग चाहिँ टोर्क रेन्ज हुँदैन यिनीहरूमा चाहिँ ठ्याक्कै एक्ज्याक्ट टोर्कहरू हुन्छ क्या यदि टोर्कमा टाइट गर्ने अनि अनइन्स्टल गर्दा पनि इजी हुन्छ फर द नेक्स्ट टाइम सो हामीसँग चाहिँ टोर्क रेन्ज हुँदैन अनि जति सक्छौँ हातले त्यति गर्नुहोस् है त्यति धेरै पनि नगर्नुहोस् कि नेक्स्ट टाइम खोल्न नै गाह्रो होस् अति नै सो लेट मी डु इट है थिङ है त गाइज यो सबै इन्स्टल गरिसकेपछि प्याड्सहरू सबै इन्स्टल र बोल्ट्सहरू टाइट गरिसकेपछि यु क्यान जस्ट पम्प द लिभर है 10 to 15 times पम्प गरेपछि इट विल बी ब्याक टु नर्मल प्रेसर चाहिँ आफै आउँछ नभए सुरु सुरुमा प्रेसर आउँदैन यतिकै चाहिँ राइड नगर्नु होला पहिला चाहिँ यसलाई पम्प गर्नुहोस् अनि यसको प्रेसर आउँछ कि एज यु गाइज क्यान सी इट्स कमिङ ब्याक अनि बिस्तारै युज गर्दै गएपछि घोटिँदै गएपछि अझै नर्मली प्रेसर आउँछ है सो डोन्ट फर्गेट टु डु दिस टु है एज यु गाइज क्यान सी प्रेसर आइसक्यो अब सो या जति युज गर्नुभयो त्यति प्रेसर आउँदै जान्छ सो या द्याट्स अल सो या बोल्ट्स ह्याभ बिन टाइटन्ड है टाइट भइसक्यो अनि यो चाहिँ ठ्याक्कै यहाँ यसको लक हुने ठाउँ हुन्छ यहाँ लक गरिदिँदा हुन्छ अनि त्यसपछि यो कतै हल्लिँदैन यो एबिएसको वायर हो खासमा अनि दिस इज हाउ इट्स डन अनि यो चाहिँ सकियो है त
फ्रन्ट डिस्प्याट चाहिँ मैले चेन्ज गरिसकेँ एज यु गाइज क्यान सी द ओल्ड वान अनि न्यू वान्स चाहिँ इन्स्टल भइसक्यो. नर्मली चलायो भने त धेरै नै चल्छ अनि म चाहिँ धेरै जस्तो स्टन्ट राइडिङहरू गरेर हुन्छु क्या अनि त्यही भएर मेरो 2-3 thousandमै सकिन्छ नभए चाहिँ लाइक 5-10K चल्छ है डिपेन्ड्स अपन यो राइडिङ स्टाइल है. अनि मेरो चाहिँ लाइक 5K अराउन्ड चलाएको थियो आई गेस है फ्रन्टको चाहिँ अनि रियरको पनि छिटै घोट्याएको थियो. डिस्प्याटहरू चाहिँ आफैले हेरेर चेक गरिराख्नुहोस् टाइम टाइममा इफ इट्स वेयर्ड आउट यु क्यान चेन्ज इट है. त्यति महँगो पनि पर्दैन. चेन्ज गर्नु भएन भने यो प्लेट जान्छ क्या छिटै प्लेट गयो भने झन् डरो खर्च पर्छ. सो बेटर टु चेक आउट अन द प्याड्स है अनि त्यसपछि चेन्ज गर्दा राम्रो है त. सो दिस इज द प्रोसेस है. इट्स सुपर इजी है इफ यु ह्याभ द टुल्स. टुल्स पनि धेरै चाहिँदैन. यु जस्ट निड 8 mm यो एलएन की अनि एउटा स्क्रुड्राइभर दिस बोथ अनि एउटा स्यान्ड पेपर यो चाहिँ डिस्प्याट घस्नलाई. तिनवटा चिज भयो भने चाहिँ यु क्यान इजिली डु इट है इजिली चेन्ज द डिस्प्याट. सो डु इट बाई यो सेल्फ है. म चाहिँ त्यही भन्छु कि वर्क अन यो बाइक बाई यो सेल्फ है. त्यसले चाहिँ आफ्नो बाइकलाई पनि मजाले बुझिन्छ. यु विल अल्सो लर्न समथिङ न्यू. And so this is how to do it. It's an easy process. मैले चाहिँ हजुरहरूलाई सबै प्रोसेस देखाइदिइसकेँ. या द्याट्स अल फर दिस भिडियो. आई विल सी यु गाइज इन द नेक्स्ट वान. टिल देन राइड सेफ राइड हार्ड एन्ड पिस आउट.